दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। आज 6औं संविधान दिवस विभिन्न कार्यक्रमका साथ सम्पन्न। राष्ट्रका नाममा प्रधानमन्त्रीको सम्बोधन। भ्रष्टाचार गर्नेप्रति कठोर हुने भनाई। सोमबारबाट सुरु हुने आन्तरिक उडानको उत्साहजनक बुकिङ। पूर्ण क्षमतामा यात्रु राख्न पाउने भएपछि हवाई भाडा पनि नबढ्ने। लोकतान्त्रिक व्यवहार अनुरूप इमान्दार बन्न प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस सभापति देउवाको आग्रह। संविधान अपुरो र अपूर्ण रहेको तथा विभेदकारी रहेको भन्दै जसपाद्वारा विरोध। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई नै नियुक्त गर्न जनदबाब तीव्र। आफ्ना पक्षमा प्रदर्शन नगरिदिन घिसिङको आग्रह। र आजबाट सुरु हुँदै इन्डियन प्रिमियर लिग आइपिएलको 13औं संस्करण। नेपाली लेग स्पिनर सन्दीपको लिग यात्राको पनि सर्वत्र चासो। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,07,30,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 9,57,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,23,58,000 नागेको छ। यता नेपालमा आज शनिबार 11 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 401 जना पुगेको छ। त्यस्तै शनिबार नेपालमा 1204 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 62,797 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 711 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 570 जना, ललितपुरमा 58 जना र भक्तपुरमा 83 जना नयाँ संक्रमित थपिएका हुन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 15,849 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शनिबार 1447 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 42,267 जना पुगेको छ। अब पुरा समाचार। विश्वकै सबैभन्दा महँगो मानिने इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट प्रतियोगिताको शनिबार अर्थात् आज बेलुका पहिलो उद्घाटन खेल हुँदैछ। शनिबार बेलुका हुन गइरहेको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्सले चेन्नाई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। यस सिजनको लिगमा नेपाली लेग स्पिनर सन्दीप लामिछानेको लिग यात्राको पनि सर्वत्र चासो चुलिएको छ। एक रिपोर्ट। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको 13औं संस्करण आज शनिबारबाट सुरु हुँदैछ। युएईको आबुधाबीमा साबिक विजेता मुम्बई इन्डियन र उपविजेता चेन्नई सुपर किङ्स बीच खेलसँगै आइपिएलको नयाँ सिजन शनिबार रातिबाट सुरु हुँदैछ। लिगको पहिलो खेल मुम्बई र चेन्नई बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। शनिबार राति जायद स्टेडियममा हुने खेलमा दुवै टिम जित निकाल्दै सुखद सुरुवात गर्ने होडमा रहेका छन्। रोहित शर्माको कप्तानीमा मैदान उत्रिने मुम्बई सुखद सुरुवात गर्न चाहन्छ, तर महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रिने चेन्नई विरुद्ध मुम्बईलाई सहज हुने छैन, किनकि चेन्नई पनि सुखद सुरुवात नै गर्न चाहन्छ। दुई टिमबीच यस अघिको परिणाम हेर्ने हो भने मुम्बई बलियो देखिएको छ। दुई टिमबीचको पछिल्लो नतिजा अनुसार 5 खेलमा मुम्बई अपराजित रहेको छ। गत सिजनको फाइनलमा समेत मुम्बईले चेन्नईलाई हराएको थियो। रोमाञ्चक बनेको फाइनलमा मुम्बईले चेन्नईलाई 1 रनले हराएको थियो। यता उद्घाटनको खेलको दोस्रो दिन सन्दीप सम्मिलित दिल्ली क्यापिटल्सले
प्रीति जिन्टाको किङ्स 11 पन्जाबसँग प्रतिस्पर्धा गर्नेछ, जहाँ नेपाली लेग स्पिनर सन्दीप लामिछानेको खेल नेपाली क्रिकेट प्रेमीहरूका लागि प्रतीक्षाको विषय बनिरहेको छ। खेलमा सन्दीपलाई चर्चित र अनुभवी खेलाडी उछिन्न जति कठिन छ, उति नै कठिन मुख्य प्रशिक्षक रिकी पोन्टिङलाई विश्वास जित्नुमा हुनेछ। यो सिजन आइपिएलको खेलको आउँदो संस्करणमा सन्दीपको थप यात्रा कोरिने विश्वास गरिएको छ। यस पटक गरेर सन्दीप लामिछाने तेस्रो पटक आइपिएल खेल्दैछन्। आइपिएल टिम दिल्ली क्यापिटल्सबाट लगातार तेस्रो पटक आइपिएल खेल्न लागेको सन्दीप भर्खरै सिपिएलबाट युएई पुगेका हुन्। अहिले क्वारेन्टिनमा बसिरहेका सन्दीपका लागि यो आइपिएल निर्णायक समेत हुनेछ। करिब 1 महिना अघि नै युएई पुगिसकेको दिल्लीले लामो समयदेखि टिम अभ्यास गरिरहेको छ। त्यसैले पहिलो खेलमा नै सन्दीप टिमसँग नहुने सम्भावना पनि उत्तिकै बढेको छ। गत भदौ 28 गते कार्यकाल सकिएर नेपाल विद्युत प्राधिकरणबाट बाहिरिएका कुलमान घिसिङलाई नै पुनः नियुक्ति गर्नुपर्ने भन्दै जनदबाव बढ्दै गएको छ। उज्यालो नेपालका अभियन्ताका रूपमा चिनिएका घिसिङलाई अझै 1 कार्यकाल प्राधिकरणमा राख्नुपर्ने माग सरकारवालाहरूको छ। तर यस विषयमा घिसिङ स्वयंले हरेक कुराको विधि र प्रक्रिया हुने भन्दै आफ्ना पक्षमा सडक प्रदर्शन नगर्न आग्रह गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पक्षमा प्रदर्शन नगरिदिन सबैलाई आग्रह गरेका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै उनले प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता दिनुपर्ने माग राख्दै कोभिड-19 महामारी फैलेको संवेदनशील अवस्थामा सडकमा प्रदर्शन नगर्न आह्वान गरेका हुन्। गत भदौ 28 गते कार्यकाल सकिएर प्राधिकरणबाट बाहिरिएका घिसिङलाई नै पुनः नियुक्ति गर्नुपर्ने भन्दै जनदबाव बढ्दै गएको हो। उज्यालो नेपालका अभियन्ताका रूपमा चिनिएका घिसिङलाई अब 1 कार्यकाल प्राधिकरणमा राख्नुपर्ने माग राख्दै पछिल्लो समय प्लेकार्ड सहित काठमाडौँ उपत्यका सहित देशका विभिन्न भूभागका सडकमा स्वतस्फूर्त नागरिकहरू घिसिङको पक्षमा नाराबाजी गरिरहेका छन्। यता सडकमा देखिएका प्रदर्शनमा प्रहरीको दमन पनि बढ्दै गएको छ। तर सरकारले यस विषयमा विधि र प्रक्रिया हुने भन्दै जनताले सडकमै आउनुपर्ने अवस्था नरहेको बताउँदै आएको छ। यसै सम्बन्धमा घिसिङले आफ्नो पक्षमा प्रदर्शन नगरिदिन सबैलाई आग्रह गरेका हुन्। उनले वक्तव्य जारी गर्दै भनेका छन्, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मेरो पुनः नियुक्तिको माग गर्दै केही दिनदेखि संघीय राजनीति काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा भइरहेको प्रदर्शनप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकारले मलाई कार्यकारी निर्देशकमा नियुक्ति गर्दा दिएको जिम्मेवारी मैले सफलतापूर्वक सम्पन्न गरी 4 वर्ष कार्यकाल पूरा गरेको छु। घिसिङले प्राधिकरणको कार्यकारी निर्देशकको नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित स्वयं स्वाभाविक प्रक्रिया भएकाले यसलाई हामी सबैले आत्मसात गर्नुपर्ने धारणा राखेका छन्। प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने सम्पूर्ण अधिकार नेपाल सरकारमा निहित भएकाले यस विषयमा उपयुक्त समयमा आवश्यक निर्णय हुने उनले स्पष्ट पारेका छन्। 2072 भदौ 29 गते घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्त हुँदा मुलुक दैनिक 18 घण्टासम्मको लोड सेटिङमा थियो। पद बहाली गरेको करिब 2 वर्षमा लोड सेटिङ हटाउन उनी सफल पनि भए। उनी उज्यालो नेपालको संवाहकका रूपमा जनस्तरमा लोकप्रिय बनेका छन्। यही विषयमा घिसिङले लोड सेटिङ हटाएको जस आफूले मात्र पाएको भन्दै राजनैतिक नेतृत्व भने उनीसँग प्रसन्न नदेखिएको बुझिएको छ। घिसिङको कार्यकालमा घाटामा रहेको प्राधिकरणलाई 12 अर्ब रुपियाँसम्म नाफा पुगेको थियो भने विद्युत चुहावटलाई 15% सम्म झार्ने लगायत काम भएका थिए। अझै प्राधिकरणका चुनौती धेरै भएकाले पनि कुलमान दोहोरिनुपर्ने सरकारवालाहरूको माग रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 6औं संविधान दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतान्त्रिक संविधान अनुरूपको लोकतान्त्रिक व्यवहारमा इमान्दार बन्न आग्रह गरेका छन्। यता जनता समाजवादी पार्टी नेपाल जसपाले संविधान दिवसका अवसरमा शनिबार विरोध कार्यक्रम गरेको छ। संविधान अपुरो र अपूर्ण रहेको तथा विभेदकारी प्रावधान समेत राखिएकाले सरकारले घोषणा गरेको संविधान दिवसमा भाग नलिने भन्दै विरोध गरेको हो। हेरौँ एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतान्त्रिक संविधान अनुरूपको लोकतान्त्रिक व्यवहारमा इमान्दार बन्न आग्रह गरेका छन्। शनिबार 6औं संविधान दिवसको अवसरमा शुभकामना दिँदै उनले प्रधानमन्त्री ओलीलाई लोकतान्त्रिक संविधान अनुरूपको लोकतान्त्रिक व्यवहारमा इमान्दार बन्न आग्रह गरेका हुन्। शुभकामना सन्देशमा उनले भनेका छन्, नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं प्रधानमन्त्रीहरू कर्मश गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नेतृत्वमा देशमा शान्ति स्थापना र संविधान निर्माण भएको अनि 3 तहको निर्वाचन गराएर मेरो नेतृत्वमा रहेको सरकारले संविधान कार्यान्वयन गरेको सर्वविदितै छ। तर त्यसपछिका दिनहरूमा संविधानको सफलताका लागि बाँकी कार्यभारहरू पूरा गर्ने भन्दा संविधानको भावना विपरीतका गतिविधिहरू नेकपाको नेतृत्वमा रहेको सरकारबाट भइरहेको छ। यसलाई मैले गम्भीरतापूर्वक लिएको छु। त्यस्तै नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालको संविधानले मुलुकको राजनीतिक प्रणालीको टुङ्गो लगाएकाले यसको मौलिकता र संरचनामा खलल पुग्ने गरी संशोधन गर्न नहुने बताएका छन्। उनले संविधानको मौलिकता र संरचनामा खलल पुग्ने गरी संशोधन गर्दै देशलाई बारम्बार प्रयोगको थलो मात्र बनाउने अधिकार कसैलाई नभएको पनि उल्लेख गरेका छन्। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सनातन हिन्दू राष्ट्र र राजसंस्था सहितको लोकतन्त्र स्थापनाबारे पुनर्विचार गर्नुपर्ने बताएका छन्। अध्यक्ष थापाले विचार स्वतन्त्रता र जनताको मतबाट आफ्नो मान्यता स्थापित गर्न पाउने अधिकार संविधानको आत्मा भएको बताए। उनले भनेका छन्, विचार स्वतन्त्रता र जनताको मतबाट आफ्नो मान्यता स्थापित गर्न पाउने अधिकार संविधानको आत्मा हो भने समावेशी र समानुपातिक प्रणाली मूल विशेषता हो। यता जनता समाजवादी पार्टी नेपाल जसपाले संविधान दिवसका अवसरमा शनिबार विरोध कार्यक्रम गरेको छ। संविधान अपुरो र अपूर्ण रहेको तथा विभेदकारी प्रावधान समेत राखिएकाले सरकारले घोषणा गरेको संविधान दिवसमा भाग नलिने जसपाले जनाएको हो। पहिलो संविधान सभामा सर्वसहमत भइसकेका विषयहरूलाई अनादर र उपेक्षा गर्दै जनतामाथि दमन र हत्या गरी संविधान जारी गरेकाले उक्त संविधान विभेदकारी र अपुरो भएको जसपाको भनाइ छ। सोमबारदेखि सुरु हुने भनिएको देशको आन्तरिक उडानका लागि बुकिङ सुरु भएसँगै उत्साहजनक बुकिङ भएको हवाई सेवा कम्पनीहरूले जनाएका छन्। 6 महिनापछि महामारीबाट बचेर सुरक्षित उडानका लागि तयार भएका हवाई सेवा प्रदायक कम्पनीहरूका अनुसार 50% बुकिङ भइसकेको जनाइएको छ। सरकारले पूर्ण क्षमतामा यात्रु राख्न पाउने गरी निर्णय गरेसँगै हवाई भाडा पनि नबढ्ने भएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। कोभिड-19 महामारीका कारण विगत 6 महिनादेखि बन्द रहेको मुलुकको आन्तरिक हवाई उडान असोज 5 गतेदेखि नियमित सञ्चालनमा आउँदैछ। बन्दाबन्दीले 6 महिना व्यवसाय ठप्प प्राय रहेको आन्तरिक उडानका वायु सेवा प्रदायक कम्पनीले महामारीबाट बचेर सुरक्षित उडानका लागि सबै खाली तयारी गरिसकेका छन्। स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गर्दै सुरक्षित उडान सुनिश्चितताका लागि वायु सेवा कम्पनीले नेपाल सरकार तथा विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्य मापदण्डलाई आत्मसात गरी यात्रुको सुरक्षाका लागि आवश्यक प्रक्रिया अपनाएर सेवा सञ्चालन गर्नेछन्। यही असोज 5 गतेदेखि उडान सुरु हुने भएपछि आन्तरिक उडानका ठूला वायु सेवा कम्पनी बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्स लगायतले बुकिङ खुलाइसकेका छन्। शुक्रबारदेखि बुकिङ खुलिसकेको एयरलाइन्सले बताएको छ। अहिले अधिकांश एयरलाइन्सको 50% बुकिङ भइसकेको जनाइएको छ। सुरुवाती चरणमा एयरलाइन्सको बुकिङ सन्तोषजनक रहेको वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता योगराज कणेल शर्मा बताउँछन्। एयरलाइन्सले जहाजमा पूर्ण क्षमतामा यात्रु राख्न पाउने भएपछि हवाई जहाज भाडा पनि नबढ्ने जनाइएको छ। सरकारले तोकेको हवाई भाडा दरमै आन्तरिक उडानका वायु सेवा कम्पनीले सेवा सञ्चालन गर्ने सङ्घले जनाएको छ। सुरुको एक साता आन्तरिक उडानका एयरलाइन्सलाई 25% मात्र उडान अनुमति दिएको छ। छिट्टै उडान सङ्ख्या वृद्धि गरिने कम्पनीले जनाएको छ। नियमित उडानको सम्पूर्ण व्यावसायिक तयारी गरेको बुद्ध एयरले पहिलो साता 20 देखि 22 उडान गर्नेछ। बुद्धले आफ्ना सबै गन्तव्यमा उडान भर्ने जनाएको छ। बुकिङ उत्साहजनक रहेको र यात्रुको माग अनुरूप उडान सङ्ख्या बढाउँदै लगिने कम्पनीले जनाएको छ। यति एयरलाइन्सका हवाई सुरक्षा प्रमुख तथा प्रवक्ता सुदर्शन बर्तोलाले कम्पनीका तर्फबाट आन्तरिक उडानको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिए। यति एयरलाइन्सको अहिले 50% बुकिङ भइसकेको जनाइएको छ। सुरुमा करिब दैनिक 10 उडान हुनेछ। सरकारले असोज 1 देखि
नै आन्तरिक उडान सञ्चालन गर्ने निर्णय गरे पनि वायु सेवा सञ्चालकले पूर्ण क्षमतामा यात्रु बोक्न पाउनुपर्ने अडान लिएका थिए। शुक्रबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक उडानका जहाजले 100% यात्रु बोक्न पाउने निर्णय गरेपछि एयरलाइन्स कम्पनी 5 असोजदेखि उडान सञ्चालन गर्न सहमत भएका हुन्। महामारी नियन्त्रणका लागि सरकारले देशभर लागू गरेको बन्दाबन्दी र पछिल्लो निषेधाज्ञाका कारण मुलुकको आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रतिबन्ध थियो। यद्यपि अन्तर्राष्ट्रिय उडान भने भदौ 16 देखि सञ्चालनमा आएको थियो। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। आज 6औं संविधान दिवस देशभर विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै भ्रष्टाचार गर्ने प्रति कठोर हुने बताएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले पछिल्लो समय नेपालमा कोभिड-19 को उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको उल्लेख गरेका छन्। हेरौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी नियन्त्रणका लागि सरकारले चालेका कदम उत्साहजनक देखिएको दाबी गरेका छन्। शनिबार 6औं संविधान दिवसको अवसरमा टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले त्यस्तो दाबी गरेका हुन्। डिलमा बसेर आलोचना गर्ने कुरा बेग्लै भए पनि महामारी नियन्त्रणमा सरकारले गरेको काम अति प्रभावकारी भएको उनको भनाइ छ। डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छ। कोभिड-19 को सङ्क्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बीचमा आकाश जमिनको फरक छ। कोभिड-19 सङ्क्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिलेको उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको उनको भनाइ छ। साथै प्रधानमन्त्री ओलीले भ्रष्टाचारीप्रति कठोर हुने पनि बताएका छन्। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त हो। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्छु। भ्रष्टाचार विरुद्ध सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै बितेका 2 आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको, राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दाबीसहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको उदाहरण समेत प्रस्तुत गरेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले अघिल्लो वर्ष गरेका कतिपय वाचा कोरोना महामारीका कारण पूरा गर्न नसकेको बताएका छन्। गत वर्ष आजकै दिन मैले सरकार सञ्चालनको 18 महिनामा भएका उपलब्धिको संक्षिप्त विवरण राखेको थिएँ। यदि कोरोना महामारी हुँदैनथ्यो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा गर्ने थिए, प्रधानमन्त्री ओलीले सम्बोधनमा भनेका छन्। उनले कोरोना महामारीकै कारण केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुन नसकेको पनि स्पष्ट पारेका छन्। गत वर्ष आजकै दिन मैले सरकार सञ्चालनको 18 महिना भएका उपलब्धिको संक्षिप्त विवरण राखेको थिएँ। यदि कोरोना महामारी हुँदैनथ्यो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुने थिए। भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेलम्चेकको पानी आउन लागिसकेको हुने थियो। रानी पोखरीको पुनर्निर्माण सम्पन्न भइसकेको हुने थियो, अहिले लगभग सम्पन्न भइ पनि सकेको छ भन्न। धरहरा निर्माणको कार्य सकिने थियो। निजी आवास पुनर्निर्माणको काम पूर्ण रूपमै भइसकेको हुने थियो। त्यस्तै गरी विगत 3 वर्षदेखि अर्थतन्त्रले उच्च आर्थिक वृद्धिको लय समातेको भए पनि कोभिड-19 का कारणले नेपालको अर्थतन्त्रमा नकारात्मक असर पारेको पनि प्रधानमन्त्री ओलीले बताए। उनले सरकारले कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहज सञ्चालनको वातावरण बनाउन बजेट र मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानका प्रस्तावहरू अघि सारेको बताउँदै कर सहुलियतदेखि बैंक ब्याज एवं विद्युत महसुल छुट र श्रमिकको सामाजिक सुरक्षा कोषमा सरकारका तर्फबाट रकम योगदान गर्ने सम्मका कामहरू गरिएको बताए।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।